विश्वस्तानि व्रतकथा। हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस् तुन्वन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुषुरासुरगणा। देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलबभू शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा। वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं। यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद तच्छामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ततो जयमुदीरयेत्। ततो जयमुदीरयेत्। अथ सप्तदशोऽध्याय। वृन्दा धर्महरण उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि महादेव राजहंसहरूका राजा भएर मान सरोवरमा अनेक हंसका साथ जल क्रीडा गरिरहनु भएको थियो। त्यही अवसरमा विष्णुलाई ठुलो बेगले आएको देखि राजहंसहरू महादेव भन्नुहुन्छ, हे विष्णु, यस्तो बेगले म कहाँ के काम परेर आयौ? तिमीलाई के कष्ट आइलाग्यो भन। यति महादेवको वचन सुनि विष्णु गरुडबाट ओर्ली दण्डवत प्रणाम गरेर बोले, हे ईश्वर, हजुर यता आएपछि हजुरको रूप धारण गरी जालन्धर पार्वतीलाई छल्न कैलाश पुगेछ र पार्वतीले मलाई छल्न जालन्धर आएछ भन्ने थाहा पाई त्यहाँ नबसेर कसैले नदेख्ने स्थानमा लुकी मलाई डाक्नुभयो अनि म गएर सारा विस्तार बुझी यहाँ आएको हुँ। अब म गएर त्यसकी त्रिवृन्दाको पतिव्रता धर्म नाश पारेर आउँछु। यति विष्णुको वचन सुनि महादेव राजहंसको रूप छाडी आफ्नो रूप धारण गरी क्रोधले राता राता आँखा पारी आज्ञा गर्नुभयो, हे विष्णु, त्यसो हो भने म अब कैलाश जान्छु। तिमी वृन्दा कहाँ गएर त्यसको पतिव्रता धर्म नाश पारेर आऊ। त्यस पापिष्ट जालन्धरलाई म नमारी छान्ने छैन भन्दै पाखुरानी मोठी क्रोधयुक्त भएर विष्णुलाई पठाई आफू कैलाश पर्वतमा पार्वती लुकिरहेको स्थानमा पुग्नुभयो। अनि महादेव आउनु भएको देखेर पाउ धोई दण्डवत गरेर हे स्वामी भनी जालन्धर आएको सारा वृत्तान्त वर्णन गरिन्। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, म त्यो पापिष्ट जालन्धरलाई नमारी छाड्दिन। विष्णु वृन्दाको सत्य डगाउन गएका छन्। उनी आउना साथ युद्ध गरेर त्यसलाई मार्नेछु भनी गौरी शङ्कर दुवैजना कुरा गरिरहे। उता विष्णु जालन्धरको रूप लिएर अन्तपुर पुगे। जालन्धर रूप विष्णु आएको देखेर वृन्दाले स्वामी आए भनी पाउ धोई भित्र लगेर बसालिन्। अनि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के गरेर आउनुभयो? पार्वती मभन्दा कत्तिकी सुन्दरी रहेछिन्, भन्नुहोस्। त्यति सुनि जालन्धर रूप विष्णु भन्दछन्, हे वृन्दा, पार्वतीलाई छल्न नसकिने रहेछ, किनकि म पार्वतीको घरभित्र जान खोज्दा ढोकामा बसेका द्वारपाललाई देखि डराएर फर्केँ। यसरी कुरा गर्दा गर्दै वृन्दाले, यी मेरा स्वामी होइनन्, विष्णु मलाई छल्न मेरा स्वामीको रूप धारण गरेर आएका रहेछन् भन्ने जानी अब मैले केही युक्ति गर्नु पर्यो भनी हाउभाउ कटाक्षले विष्णुलाई बसमा पारेर भनिन्, हे स्वामी, म केही कुरा भन्दछु, हजुर मान्नुहुन्छ कि मान्नुहुन्न? यति सुनेर विष्णुले जे भने पनि मान्नेछु भन्ने बाचा गरेपछि उनले भनिन्, विशेष कुरा केही होइन, केवल म नआएसम्म यहीँ बसिरहनु होला भनी विष्णुलाई कोठामा थुनी आफू अर्कै घरमा गएर बसिरहन्। अहिले आउलिन् भरे आउलिन् भन्दै प्रतीक्षामा 4 बिते तै पनि वृन्दा फर्किनन्। अनि विष्णु चिन्ता गर्न लागे, अब म यसै गरी बसिरहँ भने कति दिन बस्ने जाउँ भने बाचा हारिएको छ। उता महादेव के भन्नु होला भन्ने चिन्ता अलग्गै छ। कसरी यहाँबाट उम्कने इत्यादि तर्क वितर्क गरिरहे पनि केही गर्न समर्थ थिएनन्। उता महादेवले विष्णु गएको यतिका दिन भइसक्यो, तै पनि किन फर्केनन् भनी ध्यान दृष्टिले विचार गरी पार्वतीसित भन्नुभयो, हे गिरिजे, वृन्दालाई
मलाई छल्न गएका विष्णुलाई उसैले छली कोठामा थुनिराखेकी रहेछ। यति भनी मायाद्वारा एउटा अत्यन्त सुन्दर 16 वर्षको भिक्षुक उत्पन्न गरी उसलाई भन्नुभयो, हे भिक्षुक, तिमी अन्तपुरको जालन्धरका घर गएर भिक्षा देही भनी वृन्दाले थुनिराखेका विष्णुलाई मागेर ल्याऊ। यदि शिवजीको आज्ञा सुनि हुन्छ भनी सरासर जालन्धरका घर पुगी भिक्षाम देही भने। अनि वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्त राम्रो योगी देखि, यस्तो राम्रो र अलौकिक योगी मैले आजसम्म देखेकी थिइनँ। मेरो घरमा माग्न पनि कहिले आएका थिएनन्। यस्तो नवीन योगीलाई भिक्षा दिनै पर्छ इत्यादि विचार गरी भिक्षा लिएर गए। हे योगीराज, के माग्नको इच्छाले आयो भन भनिन्। अनि योगीले भने, केही माग्ने इच्छाले आएको हुँ, दिने भए माग्दछु, नदिने भए व्यर्थ के माग्नु। त्यति सुनि वृन्दाले भनिन्, मैले दिन हुने वस्तु जे मागे पनि दिनेछु भनिन्। बाचा गरेपछि योगीले भने, अरू केही चाहिँदैन, केवल तिमीले कोठामा थुनिराखेकोलाई माग्दछु, त्यही एउटा देऊ। योगीको वचन सुनेर वृन्दा मनमनै विचार गर्न लागिन्, अब के गरौँ। यस योगीले छल गरेर बाचा बन्धन गराई माग्यो, नदिए बाचा हारिन्छ, जे भए पनि बाचा हार्नु अनुचित हो। यस्तो विचार गरेर कोठामा थुनिराखेका जालन्धर रूप विष्णुलाई बाहिर ल्याई योगीको जिम्मा लगाइदिन्। यसरी विष्णुलाई साथमा लिएर योगी बाहिर निस्की अन्तर्ध्यान भई कैलाश पुगेर शिवजीलाई सारा कुरा सुनाए। यता विष्णु बाहिर आएपछि मनमा तर्कना गर्न लागे, म वृन्दाको सत्य डगाउन आएको, उसैले नै छली यतिका दिनसम्म थुनेर राखी, महादेवले के भन्नुभयो होला इत्यादि चिन्तन गर्दै गरुडमा चढेर कैलाश पुग्दा भए। विष्णु कैलाश जाँदा गरुड उडेको चर्को शब्दले जालन्धर मूर्छाबाट जागेर के को शब्द हो भनी विचार गर्दा विष्णुले कैलाशको चर्चा गरिरहँदा रहेछन्। त पार्वतीलाई छल्न कठिन मात्र होइन कि असम्भव पनि रहेछ। अब यहाँ नबसौँ, घरै जाउँ भनेर जालन्धर आफ्नो घर गयो। उता विष्णु महादेवको सामुन्ने गएर प्रणाम गरी एकातिर उभिरहे। विष्णुतिर हेरेर महादेवले आज्ञा भयो, हे विष्णु, तिमी वृन्दाको सत्य डगाउन गएका यतिका दिनसम्म त्यहाँ के गरिरह्यौ? आफ्नो काम अर्थात् उसको सत्य डगाउन सक्यौ कि सकेनौ? महादेवको यस्तो वचन सुनि विष्णु बिन्ती गर्दछन्, हे शम्भो, हजुरको आज्ञाले म गएँ, तर वृन्दाले छली म फर्केर नआएसम्म कोठामै बसिरहनु भनी प्रतिज्ञा गराई मलाई थुनेर आफू बाहिर निस्की। ऊ आउली भनेर बस्दा बस्दा कैयौँ दिन बिते। बाचा हारेको र प्रतिज्ञा गरेको हुनाले त्यहाँबाट निस्कन नसकेर बसिरहेको थिएँ। पछि एउटा योगीको साथ लगाई छाडिदिई र हजुरको दर्शन गर्न हाजिर भएँ। विष्णुको यस्तो वचन सुनि महादेवले ब्रह्मा, इन्द्र आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नन्दी, भिरिङ्गी, 64 योगिनी, भूतप्रेत, पिशाच, राक्षस सबै जम्मा गरी आज्ञा भयो, हे देवता हो, तिमीहरू गएर पापिष्ट जालन्धरलाई मारेर आओ। यति शिवजीको वचन सुनि देवताहरू हवस् भनी तयार भए। अनि शिवजीले नारद मुनिलाई डाक्यो, हे मुनि, तिमी गएर जालन्धरलाई तिमीसित लडाईँ गर्न समस्त देवताहरू आउन लागेका छन्, तिमी सङ्ग्रामको लागि तयार पर भनिदेऊ। शिवजीको आज्ञा अनुसार नारदजी तत्काल जालन्धरको घर जाँदा भए। हे मुनि, उता जब कैलाशबाट जालन्धर आफ्नो घर गयो तब वृन्दाले स्वामी आएको देखेर पाउ धुवाई भित्र लगेर बसेपछि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के कसो भयो? अनि जालन्धर भन्दछन्, हे प्रिय, त्यस विषयमा विस्तारले भन्दछु सुन। म महादेवको भेष धारण गरी कैलाश पुग्दा पार्वतीले देखिन् र सुवर्णको कमण्डलुले मेरो खुट्टा धुन आइन्। त्यसै बेला मैले उनलाई देखेँ। ती भन्दा सुन्दरी तिनै लोकमा हुनु असम्भव छ। त तिनको अनिध्य रूप देख्नासाथ मेरो होस हराई मूर्छा परेर भूमिमा ढलेको थिएँ। पछि चेत आयो र उठेर हेर्दा पार्वती कता गइन् केही जान्न सकिन र घर फर्केर आएँ। त्यति आफ्ना स्वामीको वचन सुनि वृन्दा भन्दछिन्, हे स्वामी, तपाईँ यहाँबाट हिँडेपछि विष्णुले तपाईँको रूप धारण गरी मलाई छल्न आएका थिए, तर मैले चिनेर निकै दिनसम्म कोठामा थुनिराखेकी थिएँ। पछि एउटा अनौठो भिक्षुक आएर माग्दा विष्णुलाई दिई पठाएँ। यति आफ्नै तिरीको वचन सुनि जालन्धर रिसाई, हे प्रिय, त्यस्तो हो भने म पार्वतीलाई नछली छाड्दिन, फेरि जान्छु भन्दै जालन्धर घरबाट निस्कनु र शिवजीको आज्ञाले गएका नारद मुनि टुप्लुक्क पुग्नु एक साथ भयो। अनि नारदजीले सोधे, हे जालन्धर, तिमी कहाँ जान हिँडेका? उसले भन्यो, म भिक्षा माग्न हिँडेको हुँ। तब नारदजीले फेरि भने, हे जालन्धर, मिथ्या कुरा किन भनिरहेका छौ? तिमी जान लागेको मैले जानिसकेँ, पार्वतीलाई छल्न हिँडेका हौ। सुन, तिमीसित लडाईँ गर्न ब्रह्मादि सकल देवताहरू आउन तयार भई खबर दिन मलाई पठाएका हुन्।
अब तिमी अन्त कतैतिर जानपट्टि नलागेर आफ्ना फौज र शस्त्रास्त्र लिई सङ्ग्रामको तयारी गर। यदि नारदजीको कुरा सुनि त्यसो भए घरै फर्कन्छु भनी आफ्नी पत्नीलाई नारदसित भएका सबै कुरा बुझाई अब म सङ्ग्राममा जान्छु, तिमी घरको सम्भार गरे भनी हातमा त्रिशूल लिएर आफ्ना समस्त सेना जम्मा गरी देवताहरूसित लडाईँ गर्न कैलाशतर्फ गयो। नारदजीले कैलाश पुगी जालन्धरसित भएको सारा कुरा शिवजीलाई बिन्ती चढाए। त्यसपछि महादेवले ब्रह्मा विष्णु इन्द्र आदि सकल देवतालाई युद्ध गर्न जाओ भनी आज्ञा दिनुभयो। महादेवको आज्ञा पाउनासाथ समस्त देवताहरू नाना तरहका बाजा बजाई सिंहनाद गर्दै प्रलय कालको मेघ झैँ गर्जदै कैलाशबाट हिँडे। बाटोमा दुवैतर्फको सेनाको जम्काभेट भएर भयङ्कर सङ्ग्राम आरम्भ भयो। देवताहरूले बेसरी चिच्याई अनेकानेक शस्त्रास्त्र प्रहार गरे, तर तिनको प्रहारले जालन्धरलाई केही हानि गर्न सकेन। आफूले प्रहार गरेका शस्त्र अस्त्रले शत्रुको केही हानि गर्न नसकेको देखेर देवताहरू मनमा दिक्क मानी आफ्ना शस्त्रास्त्र झिक चुपचाप भए। तब वैकुण्ठनाथ विष्णु रिसाई पाञ्चजन्य शङ्ख बजाई कौमोदकी गदा प्रहार गरे। त्यस गदाले जालन्धरलाई छुँदै छोएन। अनि देवेन्द्रराज इन्द्र रिसाई वज्र प्रहार गरे, त्यसले पनि केही गर्न सकेन। जालन्धरले नटेरी तृण समान मानेर चुप लागिरह्यो। यति हुँदा पनि देवताहरूले शस्त्र प्रहार गर्न छाडेका थिएनन्। आखिरमा विष्णु भगवानले अब यस्तो चालले केही हुन सक्दैन भनी महादेव कहाँ गएर, हे जगदीश्वर, हामीले जालन्धरलाई मार्न सकेनौँ, तपाईँ बिना त्यसलाई मार्न अरूको शक्ति पनि छैन। अब तपाईँले नै सङ्ग्राममा जानु पर्यो। यति विष्णुका वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी त्रिवृन्दाको पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले पनि मार्न सक्दैन। अत तिमी आफ्नो मायाले छोपी जालन्धरको रूप धारण गरी अन्तपुरमा गएर वृन्दाको पतिव्रता धर्म नष्ट गराऊ। म गएर त्यस पापिष्टलाई मार्दछु। यति शिवजीको आज्ञा सुनि विष्णु त्यहाँबाट विदा भई तुरुन्त जालन्धरको रूप धारण गरेर बायाँ हातमा त्रिशूल लिई र दाहिने हातमा डम्बरू बजाई आफ्नो मायाले छोपी अन्तपुरमा जालन्धरको घर पुगे। भेषधारी जालन्धर आएको देखि वृन्दाले हात पाउ धोइदिएर कोठामा लगेर आसनमा बसालेर सोधिन्, हे स्वामी, महादेवसित युद्ध गर्न जानुभएको के गरेर आउनुभयो? यति सुनेर भेषधारी विष्णु आज्ञा गर्दछन्, हे प्रिय, महादेवसितको युद्धमा थकाइ मारौँ भनी विश्राम गर्न आएको हुँ। भोक लागिरहेछ, केही खानेकुरा ल्याऊ। यति सुन्नासाथ वृन्दाले 84 व्यञ्जन तयार पारी भोजन गराइन्। अनि रात परेपछि वृन्दासँग अनेक तरहका वार्तालाप गरेर त्यसको पतिव्रता धर्म नष्ट पारिदिए। रात बितिएपछि जालन्धरको रूप छाडी आफ्नो स्वरूप चार बाहुमा शङ्ख चक्र गदा पद्म धारण गरी दर्शन दिए। त्यो देखेर वृन्दा रिसाई, हे पापिष्ट विष्णु, तिमीले कपट गरेर मेरो पतिव्रता धर्म नष्ट गरिदेऊ भनिन्। अनि विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई शिवजीले हिजै मारिसके। अब तिमीले म वैकुण्ठको अधिपति भएको नारायण जस्तोलाई स्वामी पाएपछि तिमीलाई के को चिन्ता, तिमी पत्याउन्नौ भने एकछिनमा समतार पाउली भनी नाना तरहसित वृन्दालाई बुझाउँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाध्मे कुमारगस्ते संवादे श्री स्वस्तानि परमेश्वर्या व्रत कथायां वृन्दापतिव्रता धर्महरणं नाम सप्तदशोऽध्याय। उपनयतु मङ्गलं वो सकल जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवन लीन दलन निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं छ्यो परहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां सताम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोद्धार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सामं पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात् मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पये तत् श्रीस्वस्तानि देवार्पणमस्तु।